आमा कति प्यारो छ आमा शब्द आकाश भन्दा पनि विशाल छ तिम्रो महिमा। वीर गोर्खालीको जन्मभूमि नेपाल मेरो देश, अनेकौं कारण र अवस्थाले खराब छ परिवेश। कति राम्रो रहेछ यो बसन्त ऋतु पनि, साथी सँग हाँस्दै खेल्दै रमाउँदै। देशमा हत्या हिंसा बलात्कारका खबर समाचारमा सुन्छु, यस्ता खबर सुन्दा म छाँगाबाट खसे जस्तै हुन्छु। अरू पनि मानिसले हुन् भनी बुझ्ने मूर्खहरू हुनुभन्दा संसारमा सबै तुयस निको बरु। सयपत्री अनि मखमली फुलहरू आँगनभरि फुलिरहे, तर मेरो मन त्यही तपाईँ आउने गोरेको अनि आकाशको गोरेको नभुलिरहे। कोरोनाबाट बाँच्न पाउनुपर्छ भन्ने सबैको अधिकार, हामी बालबालिकालाई भ्याक्सिन खोइ त सरकार। पछि तिहार सधैँ आउने गर्छ, गरिबको चाडबाड मुस्किलले टर्छ। गाछ उस्काउँदै अरूतिर धर्छ, मुडे बजारको चिसो चिसो हावा मेरो गाउँमा आइपुग्छ। देख्नलाई जाउँ साथी त्यो मेरो रमाइलो गाउँमा। आमा कति प्यारो छ आमा शब्द आकाश भन्दा पनि विशाल छ तिम्रो महिमा। कति प्यारो छ आमा शब्द आकाश भन्दा पनि विशाल छ तिम्रो महिमा। आमा तिमी थिएनौ भने आज सम्पूर्ण जगत नै अँध्यारो हुने थियो। आमा तिमी थिएनौ भने आज सम्पूर्ण जगत नै अँध्यारो हुने थियो। अनपढ छौ आमा तिमी, तर पनि आफ्नो सन्तानको लागि पहिलो गुरु हौ तिमी। अनपढ छौ आमा तिमी, तर पनि आफ्नो सन्तानको लागि पहिलो गुरु हौ। सन्तानलाई आफ्नो खुट्टामा उभिएर हिँड्न सिकाउँछौ, यदि उसका खुट्टाहरू लर्बराएमा उसको हात थामिदिन्छौ। सन्तानलाई आफ्नो खुट्टामा उभिएर हिँड्न सिकाउँछौ, यदि उसका खुट्टाहरू लर्बराएमा उसको हात थामिदिन्छौ। आमा तिमी त्यो व्यक्ति हौ जो भगवान भन्दा पनि माथि छ। आफू भोकै बसेर भए पनि आफ्नो सन्तानको भोक मेटाउँछौ। आमा तिमी त्यो व्यक्ति हौ जो भगवान भन्दा पनि माथि छ। आफू भोकै बसेर भए पनि आफ्नो सन्तानको भोक मेटाउँछौ। मैले पढलेख गरेको छु आमा, तर पनि तिम्रो जति ज्ञान मसँग छैन। किन थाहा छ? तिमीले जीवन भोगाइबाट शिक्षा पाएकी छौ। मैले पढलेख गरेको छु आमा, तर पनि मसँग तिम्रो जति ज्ञान छैन। किन थाहा छ? तिमीले जीवन भोगाइबाट शिक्षा पाएकी छौ। आमा तिम्रा ती हातले पकाएको खानेकुराको स्वाद अन्त कहाँ पाइन्छ र? आमा तिम्रा ती हातले पकाएको खानेकुराको स्वाद कहाँ पाइन्छ र? आमा तिमी आज यो संसारमा छैनौ, आँखाबाट धेरै टाढा गएकी छौ, तर पनि मेरो हृदयमा सधैँ रहिरहन्छौ। आमा आज तिमी यो संसारमा छैनौ, आँखाबाट धेरै टाढा गएको छौ, तर पनि मेरो हृदयमा सधैँ रहिरहन्छौ। रहेको छ मेरो देश। वीर गोर्खालीको जन्मभूमि नेपाल मेरो देश, अनेकौं कारण र अवस्थाले खराब छ परिवेश। खराब छ सरकार यहाँ, खराब छ राजनीति, कारण विपरीतले फेरिदिन्छन् मूल कानुनको नीति। शिक्षाबाट वञ्चित हुन्छन् सधैँ हेपिने गर्छन् नारी। कयौं चेली बेचिएका छन् देशको सीमा पारी। छुवाछुत र भेदभाव छन् विकृति हजार। दिनदिनै हुन्छ यहाँ कयौं चेलीको बलात्कार। कृषि प्रधान देशले मेरो बाजा छन् खेतबारी। छाक टार्न धौधौ परेको छ, फैलेको छ भोकमारी। दिनदिनै विदेश हिँड्छन् देशका कर्मठ युवाहरू। यो भन्दा दुर्दशा के होला र अरू? पछि छन् देश र जनता अघि कसरी बढ्छन्? जबकि जात र धर्मका नाममा आफू लड्छन्। देशको हालत यस्तो हुँदा मन धरधरी रुन्छ। अब तपाईँ आफै भन्नुहोस् हजुर मेरो देशको विकास कसरी हुन्छ? धन्यवाद। कति राम्रो छ मेरो गाउँ, यो बसन्तमा उडिरहु जस्तो। खोलाहरू सुसाउँदै बग्छन् यताउता, बिहानको किरणलाई हेरिरहु जस्तो।
हिमालको हिउँमा पौडी खेलिरहु जस्तो, चराचुरुङ्गीको आवाज सुनेर मन यताउता डुलाइरहु जस्तो। कति राम्रो रहेछ यो बसन्त ऋतु पनि, कति राम्रो रहेछ यो बसन्त ऋतु पनि। कहिलेकाहीँ त नाच्दै गाउँदै हिँडिरहँ जस्तो। डाँडा काँडा हरियाली छ बिचमा बगर, यताउता हेरेर मनको चित्त बुझाइरहँ जस्तो। कति राम्रो रहेछ यो बसन्त ऋतु पनि, कति राम्रो रहेछ यो बसन्त ऋतु पनि। साथी सँग हाँस्दै खेल्दै रमाउँदै डाँडाको त्यो भिरमा घाँस काट्न हिँडिरहँ जस्तो। मनलाई शान्त पार्दै यो बसन्तमा डुलिरहँ जस्तो, मनलाई शान्त पार्दै यो बसन्तमा डुलिरहँ जस्तो। धन्यवाद। कविता सबैजनाले ध्यान दिएर सुनिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ मेरो देशको अवस्था। हाम्रो देश सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्रताको अधिकार कयौं पुर्खाले दिएका छन् यो देशमा त्याग र बलिदान। देशमा हत्या, हिंसा, बलात्कारका खबर समाचारमा सुन्छु। यस्ता खबर सुन्दा म छाँगाबाट खसे जस्तै हुन्छु। अपराधीलाई कडा नियम कानुन बनाउन मेरो देशले सकेन। कर्मठ युवालाई विदेश जानबाट रोक्न मेरो देशले सकेन। भ्रष्टाचारीहरूले मेरो देशलाई दिनदिनै खोक्रो बनाइरहेका छन्। नेताहरू आफ्नै पद र कुर्सी तानातानमा व्यस्त हुन्छन्। कयौं मानिसहरू गरिबीको रेखामुनि छटपटाइरहेका छन्। जनचेतनाको कमीले दाइजो हिंसा कुप्रथाको शिकार भइरहेका छन्। 83,000 मेगावाटमा 1,000 विद्युत उत्पादन गर्न सकेन। देशलाई झिलिमिली र उज्यालो बनाउन मेरो देशले सकेन। मेरो देशलाई विकसित बनाउन के कस्ता गर्नु पर्ला व्यवस्था। सुन है साथी माया लाग्दो छ मेरो देशको अवस्था। सुन है साथी माया लाग्दो छ मेरो देशको अवस्था। धन्यवाद। भरिएको र घसेको चारो टिप्न खोज्छन् कुदी कुदी, भरिएको र घसेको चारो टिप्न खोज्छन् कुदी कुदी। अर्काको घरको भाग्य खोज्ने गर्छन् लुकी लुकी, अर्काको घरको भाग्य खोज्ने गर्छन् लुकी लुकी। अरूको बुढी पनि हुन्छ, अरूको बुढी पनि हुन्छ, आफ्नो पुत्रे भए पनि कटाक्षको हेराइ हुँदा बिर्सिँदैन मरे पनि, कटाक्षको हेराइ हुँदा बिर्सिँदैन मरे पनि। अरू पनि मानिस नै हुन् भनी बुझ्ने मूर्खहरू, हुनुभन्दा संसारमा सबै तुयस निको बरु, हुनुभन्दा संसारमा सबै तुयस निको बरु। तिम्रा ती कलिला हात, तिम्रा ती कलिला हात स्वर्णमाला नहुने र सबैलाई दुःख दिँदा घृणा गर्ने भएन र, सबैलाई दुःख दिँदा घृणा गर्ने भएन र। आफू आफै विचारेर आशिष लिने कर्म गर। शरत मात्रै खानु परे त्यसै घृणित भएन र, सबै मिली खाऊ बरु सधैँ सदाचार, सबै मिली खाऊ बरु सधैँ सदाचार। आफू मात्रै खाने भएन त भ्रष्टाचार, आफू मात्रै खाने भएन त भ्रष्टाचार। आफ्नो पनि विचार गरी भविष्यको राख ख्याल, आफ्नो पनि विचार गरी भविष्यको राख ख्याल। धन्यवाद। मानिसलाई मानिसबाटै त्रास प्रभावित भए करोडौँ जनता र 100 भन्दा बढी देशव्यापी रूपमा लियो यसले लकडाउनको भेष। प्रभावित भए करोडौँ जनता र 100 भन्दा बढी देशव्यापी रूपमा लियो यसले लकडाउनको भेष। बन्द भए पसल, कल कारखाना, कार्यालय, स्कुल, धेरै महिनासम्म लियो यसले विकराल रूप। बसौँ लगाई सेनिटाइजर मास्क कायम गरी सामाजिक दूरी, घर बाहिर निस्किन नपाइने यो कस्तो मजबुरी। बसौँ लगाई सेनिटाइजर मास्क कायम गरी सामाजिक दूरी, घर बाहिर निस्किन नपाउने यो कस्तो मजबुरी। सञ्चालन भए रेडियो, टिभी र अनलाइन कक्षा, प्रभावकारिता हुन सकेन गरे जति अपेक्षा। सञ्चालन भए रेडियो, टिभी र अनलाइन कक्षा, प्रभावकारिता हुन सकेन गरे जति अपेक्षा। भरिन थाले आइसियु कक्षा र अस्पताल सयौं, उपचार नपाएर अस्पताल बाहिर भौतारिए कयौं। कति बसे होम क्वारेन्टाइनमा अक्सिजन सिलिन्डर किनी, विकल्प केही थिएन गरिबलाई एक थाक टार्न पनि। कति बसे होम क्वारेन्टाइनमा अक्सिजन सिलिन्डर किनी, विकल्प केही भएन गरिबलाई एक थाक टार्न पनि। लाखौँको ज्यान लिएपछि बल्ल सङ्क्रमण दर कम भयो, बिस्तारै बिस्तारै सामान्य जीवनयापन फर्केर आयो। कोरोना बाई बाई भन्दै स्कुल लाग्न थाले, फेरि अर्को कोरोना सेकेन्ड भेरिएन्ट पो फेला पारे। कोरोना बाई बाई भन्दै स्कुल लाग्न थाले, फेरि अर्को कोरोना सेकेन्ड पो फेला पारे। बल्ल तल्ल उत्पादन भयो कोरोनाको खोप, विकसित देशले दिए नेपाललाई अनुदान स्वरूप। कोरोनाबाट बस्न पाउनुपर्छ भन्ने सबैको अधिकार, हामी बालबालिकालाई भ्याक्सिन खोइ त सरकार। कोरोनाबाट बस्न पाउनुपर्छ भन्ने सबैको अधिकार, हामी बालबालिकालाई भ्याक्सिन खोइ त सरकार। आज भन्दै भोलि भन्दै बितिसक्यो दिन, नगर न ढिला सरकार हामीलाई भ्याक्सिन दिन।
सकिएको छैन अझै पनि कोरोनाको लहर, सचेत रहे सावधानी अपनाए सुरक्षित हुन्छ गाउँ सहर। सकिएको छैन अझै पनि कोरोनाको लहर, सचेत रहे सावधानी अपनाए सुरक्षित हुन्छ गाउँ सहर। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ तिहार। दसैँपछि तिहार सधैँ आउने गर्छ, गरिबको चाडबाड मुस्किलले टर्छ, गरिबको चाडबाड मुस्किलले टर्छ। कागको पूजा, कुकुर पूजा, गाई अनि गोरु, लक्ष्मी पूजा, भाइ टीका मान्ने हामीहरू, लक्ष्मी पूजा, भाइ टीका मान्ने हामीहरू। विश्वभरका हिन्दूहरू यस्ता पर्व मान्छन्, देवस्थल मन्दिरमा नमन गर्न जान्छन्, देवस्थल मन्दिरमा नमन गर्न जान्छन्। दाजुभाइलाई टीका लाउने दिदीबहिनीहरू, लामो टीका रातो माला झनै राम्रो अरू, लामो टीका रातो माला झनै राम्रो अरू। सबैजना मिलिजुली पिनो खेल्न जाने, मिठा मिठा परिकार बनाएर खाने, मिठा मिठा परिकार बनाएर खाने। सबैतिर झिलिमिली गाउँ अनि सहर, सबैतिर झिलिमिली गाउँ अनि सहर। देउसी खेल्ने भैलो खेल्ने हुन्छ हाम्रो रहर, देउसी खेल्ने भैलो खेल्ने हुन्छ हाम्रो रहर। गिन्तान गिन्तान मादल बज्ने गाउँ घरतिर, देउसी भैलो गुन्जिरहन्छ हाम्रै वरपर, देउसी भैलो गुन्जिरहन्छ हाम्रै वरपर। भैलिनी र देउसीले घर घरमा गाउँदै, मनाउ तिहार यसै गरी रमाइलो गर्दै, मनाउ तिहार यसै गरी रमाइलो गर्दै। धन्यवाद। पादे ल्यायो यस्तै बाहर, एक्लो दाई प्रदेशमा म चाहिँ यता घरमा बसेको छु। तिहारको बेला दाई आउने घरमा, बसेको छु तिहारको बेला दाई आउने घरमा। सयपत्री अनि मखमली फुलहरू, सयपत्री अनि मखमली फुलहरू आँगनभरि फुलिरहे, तर मेरो मन चाहिँ तपाईँ आउने गोरेटो अनि आकाशको गोरेटोमा भुलिरहे, तर मेरो मन चाहिँ तपाईँ आउने गोरेटो अनि आकाशको गोरेटोमा भुलिरहे। तिहारको बेला सबैको निधारमा, तिहारको बेला सबैको निधारमा टीका अनि गलामा माला देख्छु, त्यो देख्दा हजुरलाई सम्झी आँसु मात्र पुग्छु, त्यो देख्दा हजुरलाई सम्झी आँसु मात्र पुग्छु। दाइलाई सम्झी रुँदै बस्छु, दाइलाई सम्झी रुँदै बस्छु, कहिले आउलान् भने अरूको जस्तै आँगनभरि खुसी ल्याउन चाहन्छु भने, अरूको जस्तै आँगनभरि खुसी ल्याउन चाहन्छु भने। अर्को साल त आउँछु भन्दै कति साल बित्यो, यो साल त जसरी नै आउनु गरी छिटो, यो साल त जसरी नै आउनु गरी छिटो। यो सालको तिहारमा, यो सालको तिहारमा त आउनु हुन्छ भने तपाईँ आउने बाटो हेर्दै बसेको छु दिनभरि, तपाईँ आउने बाटो हेर्दै बसेको छु दिनभरि। दाइको पर्खाइले मेरो मनमा, दाइको पर्खाइले मेरो मनमा उब्जायो दुःखद भावना, तैपनि मेरो तर्फबाट चाहिँ सम्पूर्णमा तिहारको शुभकामना, तैपनि मेरो तर्फबाट चाहिँ सम्पूर्णमा तिहारको शुभकामना। धन्यवाद। धर्छ लेगुवा खोला सुस्ताउँदै अरूतिर धर्छ, मुरे बजारको चिसो चिसो हावा मेरो गाउँमा आइपुग्छ, मुरे बजारको चिसो चिसो हावा मेरो गाउँमा आइपुग्छ। अरुण नदीको शिरमा पर्छ मेरो गाउँ, अरुण नदीको शिरमा पर्छ मेरो गाउँ, लेगुवा खोला र माङमाङीको बिचमा पर्छ मेरो गाउँ, लेगुवा खोला र माङमाङीको बिचमा पर्छ मेरो गाउँ। जहाँ हेरो हरियाली हिमचुलीको छाया, जहाँ हेरो हरियाली हिमचुलीको छाया, जहाँ गए पनि लाग्छ मलाई मेरो गाउँको माया, जहाँ गए पनि लाग्छ मलाई मेरो गाउँको माया। थरी थरी वेशभूषा संस्कृति नि धेरै, थरी थरी वेशभूषा संस्कृति नि धेरै, सुनौलो यो संसारमा सुन्दर गाउँ मेरो, सुनौलो यो संसारमा सुन्दर गाउँ मेरो। तितो मिठो जे पाइनी खान्छौ मिठो मानी, तितो मिठो जे पाइनी खान्छौ मिठो मानी, मिने तर पौरखामा विश्वास गर्ने बानी, मिने तर पौरखामा विश्वास गर्ने बानी। कलकल बग्ने खोला नालाको कति मिठो पानी, कलकल बग्ने खोला नालाको कति मिठो पानी, हाम्रो गाउँमा जो आए नि आधा सत्कार गर्ने बानी, हाम्रो गाउँमा जो आए पनि आधा सत्कार गर्ने बानी। बिहानी त्यो झुल्के घाममा चिरबिर गर्छ चरी, बिहानी त्यो झुल्के घाममा चिरबिर गर्छ चरी, कुहु कुहु गर्दै गाउँछ कहिले घरि घरि, कुहु कुहु गर्दै गाउँछ कहिले घरि घरि। कति प्यारो र पवित्र लाग्छ मलाई मेरो गाउँ, कति प्यारो र पवित्र लाग्छ मलाई मेरो गाउँ, स्वर्गभन्दा प्यारो लाग्छ म जन्मेको ठाउँ, स्वर्गभन्दा प्यारो लाग्छ म जन्मेको ठाउँ। घरमा धान काटा रमाइलो छ साथी सङ्गी छ मेरा, सधैँ चाहिँ लाग्छ मलाई विश्वास अटुट छ मेरो गाउँको, सधैँ चाहिँ लाग्छ मलाई विश्वास अटुट छ मेरो गाउँको। स्वावलम्बी भावना र सफा सोच मन भएको ठाउँ, स्वावलम्बी र सफा सोच भएको मेरो ठाउँ। हरियाली डाँडा पाखा बगरमा मैना चढीले गीत गाउँदा,
हरियाली डाँडा पाखा बगरमा मैना चरीले गीत गाउँदा देख्नलाई जाउँ साथी त्यो रमाइलो मेरो गाउँमा। देख्नलाई जाउँ साथी त्यो मेरो रमाइलो गाउँमा। गाउँले त्यो भाकामा गीतहरू गाउँदा रमाइलो लाग्छ मलाई नेपालीको त्यो चोखो मनको विश्वासिलो आचार। गाउँले भाकामा गीतहरू गाउँदा रमाइलो लाग्छ मलाई नेपालीको त्यो चोखो मनको विश्वासिलो आचार। आत्मसाथ भन्न सक्छु मेरो रमाइलो गाउँ जताततै घमाइलो छ। नेपालीले बनाएको यो सुन्दर मेरो पूर्वी गाउँ घमाइलो छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने कृपया सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन पनि दबाइदिनु होला।